राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवन दुईमा नयाँ इतिहास रचेका छन्। यसअघि गएको मङ्सिर चारको निर्वाचनमा उनले प्राप्त गरेको मतभन्दा धेरै मत ल्याएर इतिहास रचेका हुन्। लामिछाने चितवन दुईको उपनिर्वाचनमा 54,176 मतसहित विजयी भए। यसअघि गएको मङ्सिर चारको निर्वाचनमा आफैले प्राप्त गरेको मत रेकर्डलाई उनले ब्रेक गरेका हुन्। मङ्सिर चारको निर्वाचनमा उनले 49,300 मत पाएका थिए। मङ्सिरको निर्वाचनमा पाएभन्दा 4,876 मत बढी ल्याएर उनले आफ्नै रेकर्ड ब्रेक गरे। टेलिभिजन कर्ममा रहँदा सबैभन्दा लामो समय टेलिभिजन टक सो सञ्चालन गरेर विश्वकीर्तिमान कायम गरेका लामिछानेले चितवनको संसदीय चुनावमा नयाँ रेकर्ड कायम गरेपछि उनको चौतर्फी चर्चा भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमले समेत रवि लामिछानेको जितका विषयमा समाचार प्रकाशन तथा प्रसारण गरेका छन्। कतिपय अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उनको जितलाई टेलिभिजनबाट उदाएको नेपालको प्रभावशाली नयाँ नेता भनी लेखेका छन्। लामिछानेले चितवन दुईको निर्वाचनमा 54,176 मत प्राप्त गरेर विजयी हुँदै गर्दा उनका निकटतम प्रतिस्पर्धी कङ्ग्रेसका जितनारायण श्रेष्ठले 11,251 मत मात्रै पाए। लामिछाने र श्रेष्ठको मतान्तर 43,025 रहेको छ। पछिल्ला केही वर्ष यताको निर्वाचनमा सबैभन्दा धेरै मत अन्तर ल्याएर विजयी हासिल गर्ने नेता नै रवि लामिछाने बनेका छन्। चितवन दुईको निर्वाचनमा एमालेका तर्फबाट उम्मेद्वार बनेका रामप्रसाद नेउपानेले 10,935 मत पाए। यसअघि गएको मङ्सिर चारको निर्वाचनमा कङ्ग्रेसका उम्मेद्वार उमेश श्रेष्ठले 14,988 र एमालेका कृष्ण भक्त पोखरेलले 14,652 मत ल्याएका थिए। यसपटकको उपनिर्वाचनमा एमाले र कङ्ग्रेसका उम्मेद्वारले गत मङ्सिर चारमा आफूहरूले प्राप्त गरेको मत पनि जोगाउन सकेनन्। अघिल्लो पटक कङ्ग्रेसका उम्मेद्वारले ल्याएको 14,652 मतबाट घटेर यसपटक कङ्ग्रेस उम्मेद्वारको मत 11,251 पुगेको छ। यस्तै एमाले उम्मेद्वारको मत पनि गत मङ्सिरको मतभन्दा निकै धेरै घटेको छ। अघिल्लो पटक एमाले उम्मेद्वार कृष्ण भक्त पोखरेलले 14,652 मत ल्याएकोमा यसपटक एमालेको मत घटेर 10,935 आइपुगेको छ। यसपटकको चितवनको चुनावी मैदानमा सहभागी भइरहँदा रवि लामिछानेले अघिल्लो पटकको भन्दा धेरै मत ल्याउने दावी गरेका थिए। तर उनको यो दावीलाई कङ्ग्रेस एमाले लगायतका दलले हावादारीको संज्ञा दिएका थिए। मङ्सिरको निर्वाचनमा लामिछानेमाथि निराशाको मत पोखिएको बताउँदै उनीहरूले यसपटक त्यही रूपमा मत नपर्ने बताएका थिए। लामिछानेलाई खहरे खोलाको संज्ञा दिँदै रासोपा विरोधीहरूले मङ्सिरमा देखिएको अनौठो खहरे वैशाखमा सुक्ने दलिल गरेका थिए। तर उनीहरूको दलिल पूरा भएन। बरु लामिछानेले अघिल्लो पटकको भन्दा धेरै मत ल्याएर आफूलाई अब्बल साबित गरिदिए। मङ्सिर चारको निर्वाचनमा देशभरिकै सबैभन्दा धेरै मत ल्याएर विजयी भएका लामिछानेको नागरिकता विवादमा सर्वोच्च अदालतले गरेको फैसलासँगै उनको सांसद पद गुमेको थियो। त्यसपछि रिक्त रहेको चितवन दुईमा वैशाख 10 उपनिर्वाचन भएको हो। उपनिर्वाचनमा रवि लामिछानेको रासोपा एक्लै चुनावी प्रतिस्पर्धामा उत्रिएको थियो भने कङ्ग्रेस सहितका गठबन्धनले उनलाई चुनौती दिएका थिए। तर गठबन्धनको चुनौतीलाई लामिछानेले सहजै सामना मात्रै गरेनन्, दुनियाँलाई चकित पार्ने गरी मत ल्याए। यसबीचमा रवि लामिछानेका विषयमा विभिन्न समाचारहरू पनि सार्वजनिक भए। राहदानी विवाददेखि लिएर गृहमन्त्री भएका बेला लामिछानेले राष्ट्रिय परिचय पत्र रुजु प्रकरणमा दिएको ठेक्का नियम विपरीत भन्दै समाचार सार्वजनिक भयो। मन्त्री परिषदको बैठकले त लामिछानेको समयमा लगाइएको ठेक्का नै खारेज गरिदियो। तर ती केहीले पनि रवि लामिछानेको संसद यात्रालाई फेरि रोक्न सकेन। لا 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 لا
Thank you.
سايد ورا سايد ورا